हेलो साथीहरू, मेरो युट्युब च्यानल ब्लगमा स्वागत छ। प्राञ्जल ब्लग च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज बिहानदेखिबाट बेलुकैसम्मको बनाउँछु भिडियो। भोलि बिहानको म चा पकाउँदैछु आमा पितालाई खानुलाई। हेर्नु, चामा अदुवा चियापत्तीहरू हालेर चा पकाउँदैछु। अहिले नुहाएर आएको। नुहाएर आउँदा बहुत राम्रो लाग्दो रहेछ। अब जाँदैछु खर्सानी सुकाउनु। हाई साथीहरू, म अब छतमाथि जाँदैछु धान सुकाएको तपाईँहरूलाई देखाउँछु। हेर्नु, जाम हेर्नलाई जाम गएको। अब सिँढीमा चढे। अब सिँढीमा चढेपछि तपाईँलाई पहिले कोठा देखाउँदैछु। हेर्नु, कति राम्रो कोठा अस्ति छोडेको। छतमाथि पुगे। अब धान चलाउनु गएको। खतरा गर्मी छ आज, साह्रै गर्मी लाग्यो। धान चलाउँदैछु। हेर्नु, छतमाथि धान चलाएको, धान सुकाएको थियो छतमाथि। आमा सब्जी काट्नु हुँदैछ र मैले भिडियो बनाएको। अब म शरबत बनाउँदैछु। आमा पिताले खाना खोज्नुभयो अनि बनाउँदैछु। शरबत बनियो। अब साह्रै मिठो रहेछ। चटपटी खान मन लागेर बनाएको। चाना निम्बुहरू साँधेर बनाएको, साह्रै मिठो बनियो।
चटपटी बनियो। फेरि छतमाथि जाँदैछु धान सुकाएको उठाउनलाई सिँढीमा चढे। पहिलेको भिडियो मैले हिन्दीबाट बनाएको थिएँ, अहिलेको ब्लग भिडियो म नेपालीबाट बनाउँदैछु। कस्तो लाग्यो भनिदिनु होला। छतमाथि पुगे, अब धान उठाउनुहुँदैछ आमा पिताले। हेर्नु राम्रो लाग्यो भने यो भिडियो ब्लग भिडियो राम्रो लाग्यो भने सबैजनाले सेयर गरिदिनु होला प्लिज। लास्ट भिडियो चा पिएर बिस्कुट खाएरै सकेको ब्लग भिडियो। जय श्री राम। राम्रो लाग्यो भने यो ब्लग भिडियो सेयर गरिदिनु सबैजना।